राजु एकीकृत कर्मचारी संगठन हामी र मिरिक महकुमा समितिको तत्त्वावधानमा हामी केन्द्रीय समिति दार्जिलिङबाट यहाँ हाम्रो प्रेसिडेन्ट अनिल राई साथै हाम्रो भाइस प्रेसिडेन्ट चन्दन प्रधान र हाम्रो एक्जिक्युटिभ मेम्बर श्री किरण गुरुङ र विजय भाइ र अन्य साथीहरू आएर यहाँ एउटा महत्त्वपूर्ण मिटिङ भयो आज। यो मिटिङ किन भयो भन्दाखेरि यो 2017 सालदेखि यता खोलिएको यो एउटा नयाँ सङ्गठन युनाइटेड इम्प्लोइज एसोसिएसन हो र यसले हामी विगत 20-25 वर्षदेखि एउटा अवहेलित कर्मचारीहरू जो अहिले पनि अस्थायी रूपमा नै हामी काम गरिरहेको छौँ र अब भर्खरै यो स्टाफ सेलेक्सन बोर्ड यो कमिटी गठन गर्ने एउटा जिटिएले जुन प्रकारको एउटा आधिकारिक सूचना जारी गरेको छ र यो विषयमा हाम्रो पाहाडमा धेरै चर्चा विचर्चा भइरहेको छ र हाम्रो कर्मचारीहरूले पनि यो विषयमा धेरै आशा साँचेको हुँदाखेरि सभाले त्यही निर्णय लियो र आगामी दिनमा सम्पूर्ण सदस्यहरू एक भएर माथि आउने र केन्द्र समितिको जुन प्रकारको एउटा आदेशलाई उहाँहरूले शिरोपर गरेर चल्ने प्रतिबद्धता जाहेर गर्छ। अहिलेसम्म तपाईँहरू कतिजना हुनुहुन्छ जिटिएम अन्तर्गत? जिटिए अन्तर्गत अहिले हामी पहिला त यो आँकडा धेरै 8,000 सङ्ख्यामा थियो र अब पछिबाट चाहिँ अब यसमा घटेर यसमा अवकाश प्राप्त गर्ने 60 वर्षदेखि नागरिकहरूलाई अवकाश ग्रहण गर्ने एउटा जुन प्रावधान छ यो घटेर अहिले लगभग 4,800 चाहिँ अहिले हामी कार्यरत छौँ। स्थायी नोकरीको माग छ नि है? माग छ हजुर। जिटिएलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ तपाईँहरू? हामी जिटिए पदाधिकारीहरूसँग पनि बारम्बार अब यो अहिले हाम्रो वर्तमान चेयरमेन साहब अनित थापाजी हुनुहुन्छ र योभन्दा अघि हाम्रो अनित विनय सर हुनुहुन्थ्यो र उहाँहरूलाई हामी यही आह्वान गर्छौँ। उहाँहरूले जुन प्रकारको एउटा यो पोस्ट क्रिएट गरेर उहाँहरूले ल्याइरहेको छ र यसलाई स्वागत योग्य जनाउँदै तर योभन्दा पहिला यो एउटा कस्तो प्रकारले उहाँहरूले अब यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ र त्योभन्दा अगाडि नै हामीलाई चाहिँ एउटा आफ्नो आफ्नो जग्गामा एब्जर्ब गरिदियोस् भन्ने हामी आह्वान गर्छौँ। लागु गर्छ के गर्छ अब यो त एउटा हामीलाई पनि साह्रै अलिकति योदेखि हामी पनि अनभिज्ञै छौँ र यसमा हामी पनि छिर्नुपर्छ भन्ने हामीले पूर्ण एउटा प्रतिबद्धता छ र त्यसले गर्दा अहिले यही विषयमा हामी लागिपरेका छौँ र विगत 2009 नै हाम्रो 3,472 एउटा अर्डर गभर्मेन्ट वेस्ट बङ्गालबाट आइसकेको हो र त्यो पनि अहिलेसम्म हामीमा लागु हुन सकेको छैन र त्यही आधारमा नै हामीलाई यो नियुक्ति दिए रहल पदहरूमा र अरू भाइ बहिनीहरूले यसो मौका पाउनेछ र आजको सभामा त्यही पूर्वमा विशेष छलफल भयो र साङ्गठनिक गतिविधिबारे सम्पूर्ण कर्मचारीहरूलाई अब एक भएर उठ्ने पनि हामी आज सभाले निर्णय लियो साथ परेको खण्डमा आन्दोलित पनि हुने पछि नअट्ने सबैले प्रतिबद्धता जाहेर गरे र विभिन्न क्षेत्रबाट यहाँ सौरेनी पानीघट्टादेखिको लिएर मिरिक वरिपरि विभिन्न विभागबाट आएका कर्मचारीहरू सबैले आफ्नो आफ्नो वक्तव्यमा त्यस्तै